हेलो नमस्कार है। मैले अस्ति ट्र्याक्टरमा यहाँको पानी हालेको भिडियो देखाएको थिएँ यहाँको ट्र्याक्टरमा, अनि मैले अहिले फर्किँदै गर्दाखेरि एउटा ठुलो ट्याङ्करमा फेरि यहाँको पानी हाले देखेर मैले अहिले फेरि स्कुटी घुमाएर यहाँ आएँ। अनि मैले भाइलाई सोधेँ, भाइ यो जुन एउटा अस्ति एउटा ट्र्याक्टरले पानी हाल्दै गरेको देखाएको थिएँ होइन, भिडियो बनाएको थिएँ, के छ यो पानी तपाईँहरूले के को लागि लिएर जाँदै हुनुहुन्छ? बाटो कहाँ कहाँको बाटोको लागि? कति नम्बर? ए देउरालीमा? ए त्यो धुलो उडेको ठाउँमा पानी हाल्नलाई? ए देउराली साइडको होइन, देउराली पिचदेखि तलको बेसको लागि? ए भनेपछि पानी खानको लागि त होइन नि? होइन त्यही त कसैले मागिहाल्नु भयो, भाँडा मान्ने छैन, गाह्रो हो भन्दा पनि नाइ भन्ने सोधे। ए मान्छेहरूले भाँडा मात्नको लागि चाहिँ माग्छ है यहाँ पानी भन्ने कि यो फोहोर पानी हो कति भइरहेको? ए भन्नु त भन्छ है बिचरा पानी नभएर देउरालीमा होइन। ए भाँडा मात्नुको लागि दिनु न एक बाल्टी भन्ने नि माग्न त आउँछ है बिचराहरू। अनि तपाईँले चाहिँ पानी चाहिँ यो यसरी कुवाको पानी हो फोहोर पानी हो भनेर जानकारी गराएर तपाईँले दिनुहुन्छ, त्यति भन्दा पनि लान्छ है भाँडा मात्नुको लागि? त्यही त भाँडा मात्नुको लागि त्यो त खाना त पऱ्यो नि फेरि त्यही भाँडामा होइन। भनेपछि पानीको अभावको कारणले गर्दाखेरि यस्तो पानी पनि, यो पानी कहाँबाट आउँदो रहेछ क्या? जरो आएको हो? ए त्यति यहाँ धेरै दिन त्यही त मैले यो ट्याङ्की देखेँ। अनि अस्ति नै पनि एउटा मान्छेले एउटा धरानी हुनुपर्छ होइन, एउटा दाजुले भिडियो बनाउनु भएको रहेछ यो पानी चाहिँ कहाँ लान्छ भन्ने खालको, अनि मैले तपाईँलाई देखेर म फेरि फर्काएर आएको क्या। यो एउटा वास्तविकता के रहेछ किनभने क्लियरली त बनाउनु पऱ्यो नि त होइन, जे जसो होइन अभाव त छ तर भ्रम पनि सिर्जना गर्नु भएन नि त। त्यही त त्यही त त्यही गर्दाखेरि मैले तपाईँलाई सोधेँ। ल थ्याङ्क यू है त बाबु। ल ओके ल।